likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कम को प्रस्तुति कार्यक्रम जीवन संघर्ष र बस्नुहुने सम्पूर्ण दर्शकमा. आज हामीमाझ हुनुहुन्छ कलाकार बिमला गिरी. नेपाली फिल्म पछाडिबाट फिल्म करियर सुरु गरी आज जीवनरेखा, जीवनसाथी, 16 वर्षे जोवन, प्रीतिको फूल जस्ता सुपरहिट चलचित्रमा अभिनय गरिसकेर आज सफल कलाकार बन्न पुगेको आफ्नो जीवन संघर्ष र सफलता यसरी व्यक्त गर्छिन्. नमस्कार, म कलाकार बिमला गिरीको तर्फबाट देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा श्रोताहरूलाई अब म के भन्छु भनेदेखि मेरो बाल्यकालदेखिको अहिलेसम्मको जति पनि मैले भोगेका तिता मिठा कुराहरू छन् त्यो यहाँहरूलाई सुनाउन गइरहेको छु. के अरे, राम्रो लागे पनि नलागे पनि सुनिदिनु भयो भने म हजुरहरूदेखि धेरै खुसी हुन्थेँ. मेरो जन्म चाहिँ के अरे इन्डियाको के अरे मणिपुर भन्ने ठाउँमा भएको हो. बाल्यकाल त्यहीँ बित्यो र हामी पछि नेपाल आयौँ. नेपाल आइसकेपछि हामी चाहिँ नेपालको चाहिँ झापा भन्ने ठाउँमा बस्यौँ. अनि झापा भन्ने ठाउँमा बस्दाखेरि बस्दै गयौँ, हुर्किँदै गयौँ. त्यहाँनिर हामीले के भनेदेखि आमालाई चाहिँ हामीले मणिपुरमै गुमाएर आइसकेका थियौँ. किनभनेदेखि 6-7 वर्षको उमेरमा मैले आमालाई गुमाएको थिएँ. त्यसले गर्दाखेरि आमा गुमाको पीडा कस्तो हुन्छ भन्ने कुरा त यहाँहरूलाई भनिरहनु पर्दैन, यहाँहरूलाई राम्रोसँगले थाहा नै हुन्छ होइन. त्यस्तै एउटा बाबाले हामीलाई कति दुःख गरेर कति सङ्घर्ष गरेर हुर्काउनु भयो. हुर्काउँदै हुर्काउँदै जाँदाखेरि हामी नेपाल आइपुग्यौँ. नेपाल आएर नेपालको बसाइ अब एकदम गाह्रो थियो त्यतिखेर. अब बाबा एउटा, हामी छोरी थियौँ, सबैजना दुईवटा भाइ थियो कान्छी आमपट्टिको, उनीहरू सानै थियो. एउटा बाबाले सङ्घर्ष गरेर कति छोरीहरूलाई हुर्काउ आउनु भयो भन्ने कुरा त अब मैले बुझेको छु होइन. त्यसपछि त्यस्तो हुँदै हुँदै गयो, दिनदिनै बढ्दै गयौँ, हुर्किँदै गयौँ. अनि त्यसपछि मैले 8 क्लास पढ्दै थिएँ. 8 क्लास पढ्दा पढ्दा मलाई के लाग्यो भनेदेखि मनमा, अब पढेर के चाहिँ हुन्छ र, आखिरी पढेर केही पनि हुने रहेछ, बिहा गर्नुपर्छ होला भन्ने सोचाइ गरेर मैले बिहा गरेँ. भनौँ न, 16-17 वर्षको उमेरमा बिहा गरेँ. बिहा गरेपछि मेरो एउटा छोरा एउटा छोरी जन्मियो. अनि एउटा छोरा एउटा छोरी जन्मिसकेपछि मलाई इच्छा त फिल्म इन्डस्ट्रीमा लाग्ने पहिल्यैदेखि नै इच्छा थियो. तर अब कोही चिनेको थिएन, गाउँको बसाइ थियो त्यतिखेर, कोही चिनेको थिएन. अनि कसरी अब काठमाडौँसम्म आइपुग्ने होइन, काठमाडौँसम्म आइपुग्नलाई पनि गाह्रो थियो त्यतिखेर. अनि त्यसले गर्दाखेरि बिहा भएर गएँ. बिहा भएर गइसकेपछि दुईवटा एउटा छोरा एउटा छोरी भयो. छोरी दुईजना बच्चाहरू भइसकेपछि अनि फिल्म इन्डस्ट्रीमा बन्नी प्रधानलाई, पछ्यौरी भन्ने चलचित्रबाट बन्नी प्रधान भन्ने डाइरेक्टर हुनुहुन्छ, उहाँसँग भेट भयो. अनि उहाँसँग भेट हुँदाखेरि मैले आफूले आफ्नो इच्छाहरूको बारेमा सबै कुराहरू सुनाएँ. सुनाउँदाखेरि उहाँले, हुन्छ तिमी काठमाडौँ आऊ, यहाँ बसेर त केही हुनेवाला छैन, काठमाडौँ आऊ, काठमाडौँ आएपछि गरौँलासँगै काम भन्नुभयो. अनि त्यही सिलसिलामा मेरो श्रीमानजी बाहिर जानुभयो, विदेश जानुभयो. विदेश जाँदाखेरि विदेशको बसाइ अलिकति पीडादायी थियो त्यतिखेर भनौँ न. अनि उहाँ त्यहाँ बस्न नसकेर फर्केर आउनुभयो. फर्केर आएपछि अब हामी धान गएर त के बसाइ हुन्छ र, अब दुई दुईवटा बच्चा छन् होइन, आफूले दुःख गर्नुपर्छ. आफ्नो दुःखलाई बुझेर म काठमाडौँ बसेँ. काठमाडौँ बस्दै गएँ. अनि त्यही क्रममा एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ बसन्त सरकोमा डान्स सिक्नु हुँदो रहेछ. अनि बसन्त सरकोमा डान्स सिक्दाखेरि चाहिँ मैले उहाँसँग सल्लाह गरेँ. म पनि यस्तो यस्तो इच्छा छ होइन, म त्यहाँ कसरी पुग्छु भनेर मैले उसलाई सोद्धाखेरि, हुन्छ तपाईँ मसँग हिँड्नुहोस् न, म लगिदिइहाल्छु नि भन्नुभयो. अनि बसन्त सरकोमा पुतली सडक थियो त्यतिखेर, डान्स बसन्त सर रै हुनुहुन्थ्यो, श्रीकृष्णहरू सबैजना त्यहीँनिर डान्स सिक्थे त्यतिखेर. अनि म पनि गएँ, डान्स सिकेँ. मैले पनि 9 महिना म डान्स सिकेँ. अनि त्यही क्रममा चाहिँ अनि बनी दाईसँग भेट भयो. अनि बनी दाईले मलाई एउटा पछ्यौरी भन्ने फिल्ममा एउटा सानो रोल दिनुभयो. अब म पहिलो क्यामेरा फेस गर्ने, अब गर्न सक्छु कि सक्दिनँ भने एकदमै गाह्रो थियो मलाई होइन. अनि के अरे त्यतिखेर क्रिस्टी हुनुहुन्थ्यो, हिरोनी चाहिँ क्रिस्टी हुनुहुन्थ्यो. अनि क्रिस्टी पनि पागल नि, म पनि पागल नि. अनि उहाँ एउटा बेडमा बस्ने, म एउटा बेडमा बस्ने. अनि त्यतिखेर त्यो सिन चाहिँ कस्तो टाइपको सिन थियो भने पागलको सिन थियो. पागलको सिनमा अब म चाहिँ केरा खाइरहने, क्रिस्टी चाहिँ एकदम उसको हाउभावले के अरे मलाई हेर्दै एकदम के भन्नु, रिस भन्नु कि, अब उसलाई डाहा भयो मैले त्यो केरा खाएको देखेर. अनि ऊ के अरे उत्रेर आएर अनि मैले मेरो केरा खोसेर दुईजनाको यस
यस्तो भुत्ला भुत पर्ने सिन छ, एक सिन चाहिँ तर यस्तो भुत्ला पुल मेरो सात दिनसम्म टाउको छुनु भएको थिएन। त्यो त्यतिखेरको त्यो रमाइलो थियो त्यो, अनि मेरो पहिलो क्यामेरा फेस त्यहाँबाट सुरु भएको थियो। अनि एक सिन गरेँ, गर्दै गएपछि त आफूलाई इन्ट्रेस्ट बढ्दै गयो, अब पहिलाको इच्छा पनि थियो, अनि इन्ट्रेस्ट बढ्दै गयो बढ्दै गयो। त्यस्तो त्यही क्रममा चाहिँ अनि हिजो आजको कुरामा गरेँ, मैले धेरै गरेँ हिजो आजको कुरा सन्तोष सरसँग, त्यसपछि हरिदाईहरूसँग गरेँ, महासञ्चारको पनि धेरै सिरियलहरू गरेँ, हरिदाईसँग पनि श्रीमती भएर गरेँ, मदन दाईसँग पनि श्रीमती भएर गरेँ, सन्तोष सरसँग पनि के अरे सिनियर कलाकारहरूसँग सबैजनासँग मैले आफ्नो के अरे जोडी बनेर अभिनय गर्ने मौका पाएँ। अनि त्यही सिलसिलामा चाहिँ एउटा के अरे ठुलो फिल्मको अफर आयो, अनि कुन फिल्म भने जीवनरेखा, जीवनरेखाको मैले प्रत्येक उसमा चाहिँ नाम लिनु पर्दा मैले जीवनरेखालाई लिन्छु, किनभनेदेखि त्यो जीवनरेखा भन्ने फिल्म चाहिँ जिन्दगीमा बिर्सिन सक्दिनँ क्या म त्यो फिल्म चाहिँ, किनभनेदेखि सुटिङ गर्दा पनि 3 महिना लगभग लागेको थियो त्यो फिल्म सुटिङ गर्दाखेरि। त्यसमा फेरि निर्सा हुनुहुन्थ्यो ससुरा, शकुन्तला शर्मा सासु हुनुहुन्थ्यो, अर्जुन श्रेष्ठ मेरो श्रीमान भएर खेल्नुभएको थियो, श्रीकृष्ण देवर भएर खेल्नुभएको थियो, अनि सीमान्त उदार उदास हुनुहुन्थ्यो श्री के अरे देवर भएर खेल्नुभएको थियो उहाँ पनि, अनि विपना पनि थियो, रेखा पनि थियो, अनि मेरो बहिनी भएर अरुणिमा लम्सालले खेल्नुभएको थियो। ऊ त्यो चाहिँ अलिकति रमाइलो क्षण थियो, श्रीकृष्ण अब बितेर जानुभयो होइन, तर मलाई पल पलको त्यो सुटिङ हुँदाखेरिको क्षणहरू चाहिँ एकदमै याद आउँछ, तर कहिले पनि बिर्सिन सक्दिनँ म श्रीकृष्णलाई देवर भाउजू भएर। मैले चाहिँ अलिकति नेगेटिभ रोल गरिरहेको थिएँ, गर्न त देवरलाई अलिकति भनौँ न कस्तो भने अलिकति हेला गर्ने, अलिकति उसलाई उसले कमाएन त्यतिकै बिहा नगरी बसेको अब कमाउँदैन भन्ने अलिकति हेला गर्ने तरिकाको थियो। त्यतिखेर त्यो सिनहरू गर्दाखेरि श्रीकृष्णले मलाई यस्तो हात समाएर यो हात त झर्ला जस्तै भएको थियो, त्यतिखेरको त्यो डाइलग म कहिल्यै बिर्सिन्न। यदि भाउ के अरे समाजले भाउजूलाई आमाको स्थान नदिएको भए यो हात काटेर फ्यालिदिन्छु भन्ने डाइलग बोल्नु भएको थियो। त्यो यस्तो मन छुने डाइलग छ, म अहिले पनि युट्युब हुँदै छ होइन, म प्रायः हेर्दाखेरि त्यो सिन चाहिँ म हेर्छु क्या। अनि त्यस्तै हो अब आफ्नो लाइफहरू त्यस्तै त्यस्तै बित्दै गयो होइन, अब बित्दै जाने क्रममा चाहिँ अब फिल्महरू गर्दै गएँ, कामहरू गर्दै गएँ। अब दुःख त अब धेरै दुःखै नै भयो होइन, फिल्म लाइनमा पनि दुःख भयो। अब भन्नुपर्दाखेरि अब सङ्घर्ष गर्दै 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 आएँ म होइन, अब मलाई खास इच्छा चाहिँ म एउटा खेलाडी पनि थिएँ त्यतिखेर भनौँ न, खेलाडी पनि थिएँ, फुटबलहरू खेल्थेँ, भलिबल खेल्थेँ, गाउँमा चाहिँ म स्कुलमा चाहिँ फर्स्ट हुने मैले यति प्राइजहरू लिन्थेँ है, त्यतिखेर प्राइज दिने भनेको कपी र डटपेनहरू मात्रै थियो फेरि। अनि सायद अहिले जस्तो स्कोप हुन्थ्यो खेलकुदको भनेदेखि सायद म इन्टरनेसनल खेलाडी हुन्थेँ होला होइन, अब त्यतिखेर स्कोप थिएन, त्यही बिचमै छोड्नु पऱ्यो आफ्नो रहरहरू। त्यसपछि मैला प्रहरीमा जाहिर खाने इच्छा लाग्यो, मैला प्रहरीमा जाहिर खाने इच्छा पनि अब कोही थिएन चिनेको, अब कसरी चाहिँ आउने त्यो ठाउँसम्म मैला प्रहरीमा जाहिर खानालाई भन्ने हिसाबले, त्यस्तो चाहिँ त आफ्नो मनमा लागेका इच्छाहरूलाई चाहिँ सबलाई मारेर एउटा इच्छा चाहिँ मैले पुरा गर्दैछु अहिले यहाँसम्म आइरहेछु पुरा गर्दै गर्दै। अब अरू कुरा त के भन्नु होइन, अब छोरा पनि ठुलो भइसक्यो होइन, छोरी पनि अब ठुलो भइसक्यो मेरो, दुईजना आफ्नो गरेर खाने भइसकेँ। अब मैले छोरीलाई पनि फिल्म इन्डस्ट्रीमा ल्याउने विचार थियो, छोरालाई पनि फिल्म इन्डस्ट्रीमा ल्याउने विचार थियो, तर छोरीले पनि एउटा भिजल त गर्नुभयो, गरेर पनि अब खासै त्यति उसमा इन्ट्रेस्ट गरेन उसले। अनि छोराले पनि एउटा फिल्म चाहिँ खेल्यो गोरे भने, त्यसमा दिलीप रायमाझी पनि हुनुहुन्छ, म पनि छु, म चाहिँ दिलीपको आमा भएर गरिरहेछु, मेरो छोरासँग चाहिँ भेट चाहिँ हुँदैन। तर त्यो फिल्म रिलिज अहिलेसम्म रिलिज भएको छैन, अब कारणवश किन रिलिज भएन त्यो सबै कामहरू पुरा भइसक्यो थाहा छैन। सायद त्यो फिल्म रिलिज भइदिएको भएदेखि 2-4 फिल्म चाहिँ खेल्थ्यो होला मेरो छोराले, अब त्यो फिल्मै रिलिज नभएपछि उसमा अलिकति रहरहरू उसको मरेर गयो, त्यो रहरहरू मरेर जाँदाखेरि अहिले ऊ अब बाहिर गयो होइन, अब 1-2 बाहिर बसेर आएपछि हेरौँ पछि के हुन्छ। अब उसले इच्छा गर्यो भनेदेखि 1-2 खेलाउँला, अब इच्छा गरेन भने त त्यो छ। अनि अब आगामी दिनहरू भनेको चाहिँ अब फिल्महरू गरिरहेको छु अहिले पनि, अब भर्खरै मैले एउटा फिल्म सकेँ सरोज खनालसँग, आई लभ यु बेबी भन्ने,
उहाँसँग जोडी भएर गरेको छु. रमाइलो थियो त्यो सुटिङको क्षणहरू पनि रमाइलो भयो. सरोज खनालसँग काम गर्दाखेरि सरोज खनालसँग मैले काम गरेको थिइनँ, उहाँ बाहिर हुनुहुन्थ्यो. आएर फिल्महरू गरिरहनु भएको छ, उहाँसँग जोडी भएर गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो. अबको दिनहरूमा पनि कुरा चाहिँ भइरहेको छ फिल्महरूमा, अब निरन्तरता चाहिँ म यो फिल्म क्षेत्रलाई नै दिन्छु. अनि अब दुःख भन्ने कुरा त सङ्घर्ष भन्ने प्रत्येक मान्छेले गर्नुपर्छ र प्रत्येक मान्छेले गरि पनि राखेको हुन्छ होइन. त्यस्तै सङ्घर्ष गर्दै गर्दै म पनि एउटा आमा मरेको, एउटा कति 6-7 वर्षमा आमालाई गुमाएको थिएँ होइन. अब आमा बिनाको माया पाएर पनि अहिले म यो ठाउँमा आएको छु. सङ्घर्ष त धेरै गरेँ मैले पनि, यति सङ्घर्ष गरेँ भन्ने कुरा, बच्चाहरू सानसानै थियो होइन. बच्चाहरू सानसानै हुँदाखेरि यता फिल्म लाइनमा पनि जानुपर्ने, यता बच्चाहरूलाई पनि हेर्नुपर्ने, त्यो जस्तो ठुलो कुरा सङ्घर्ष अरू के चाहिँ हुन्छ होला भनेर, तर त्यस्तो सङ्घर्ष गरेर मैले हार खाइनँ. 2-4 फिल्ममा खेलेर म हराएको भएदेखि अहिले बिमला गिरीको को हुन्थ्यो. तर म निरन्तरता लागिरहेको छु, अहिलेसम्म लागिरहेको छु र बिमला गिरी भनेर चिन्ने मौका पाएको छु. अब सबैले चिन्छन् बिमला गिरी भनेर. अब नेपालमा कति 3 करोड जनसङ्ख्या छन् भने 1.5 त चिन्लान्, 1.5 नचिने पनि होइन. त्यसले गर्दाखेरि अब आफ्नो दुःख भन्ने कुराहरू त अब सबैले गर्नुपर्छ, गर्दै जान्छन्. अब यस्तै हो, दुःख सँगाल्दै सँगाल्दै अगाडि बढ्यो भने सक्सेस चाहिँ अवश्य पनि भइ नै रहेछ होइन. अनि त्यही क्रममा चाहिँ मैले एउटा फेसबुकको माध्यमबाट म इन्टरनेसनल के अरे इन्डियाको उसँग म इन्भल्भ थिएँ त्यतिखेर. अनि त्यो हुँदाखेरि उहाँ इन्डियाबाट मैले एउटा एवार्ड पनि ल्याएको छु, इन्टरनेसनल एवार्ड भने. त्यो एवार्ड कसरी ल्यायो, कसरी पायो भन्नुहुन्छ होला तपाईँहरूले होइन. यत्रो यत्रो कलाकारहरू छन्, ठुल्ठुलो सिनियर कलाकारहरूले पाएन, बिमला गिरीले कसरी पायो भनेर सोचाइ हजुरहरूमा छ भनेदेखि म यो कुराहरूलाई पनि छर्लङ्ग पारिदिन्छु. फेसबुक माध्यमबाटै म उहाँहरूसँग परिचय भएँ. परिचयको क्रममा चाहिँ उहाँहरूले मेरो बारेमा सबै कुरा सोध्नुभयो. उहाँहरूले त्यस्तो एउटा प्रोग्राम गर्न लाग्नु भएको रहेछ. अनि त्यो गर्न लाग्दा चाहिँ कलाकार चाहिँ पहिलोचोटि म रहेछु उहाँहरूसँग के अरे फेसबुकमा लिङ्क चाहिँ. अनि उहाँहरूले सोध्नुभयो, सोध्दै जाँदा खेरि मैले यति वर्ष भयो फिल्म इन्डस्ट्रीमा छिरेको, सङ्घर्ष गर्दै मेरो सानसानो 2 बच्चाहरू थियो, त्यो 2 बच्चाहरूलाई हुर्काउन कति गाह्रो भयो, फिल्म लाइनमा टाइम दिन कति गाह्रो भयो, बच्चाहरूलाई के अरे यता स्कुल कलेज छोड्ने, यता फिल्म लाइनमा गएर खेल्नुपर्ने होइन. त्यस्तो कुराहरूले गर्दा सबै कुराहरू भने अनि आफ्नो बारेमा जाँदाखेरि अनि धेरै सङ्घर्ष गरेको कुरा उहाँहरूले सुनिदिनु भयो. त्यस कारणले म राजस्थान गएँ, राजस्थान गएर इन्टरनेसनल एवार्ड लिएर आएँ होइन. त्यो एवार्ड ल्याएपछि मलाई एउटा दुःख के लागेको छ भनेदेखि, काठमाडौँमा जति पनि पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले एकचोटि सोध्नु भएन फेसबुकमा त्यत्रो आउँदा पनि, कसरी तपाईँ जानुभयो, कसरी इन्टरनेसनल एवार्ड लिएर आउनुभयो भनेर उहाँहरूले सोध्नु भएन. तर मलाई बुटोलको भाइहरूले सोधेर बुझेर उहाँहरूले यति मजाले मेरो पत्रिकामा निकालिदिनु भयो, मलाई एकदम खुसी लागेको छ. र काठमाडौँको भाइहरूसँग दुःख पनि लागिरहेछ. अनि त्यही क्रममा चाहिँ अनि के अरे उहीँ पनि मेरो उहाँ पनि पत्रकारहरूमा पुरा निस्केको छ. राजस्थानमा पनि उहाँको पत्रकारले पनि इन्टरभ्यू लिनुभएको थियो. उहाँले चाहिँ कसरी लिनुभयो भनेदेखि, नेपालदेखि आएको यस्तो सुन्दरी, म सुन्दर छुइनँ त्यो त थाहा छैन होइन, तर यस्तो सुन्दरी कलाकार नेपालदेखि आएको चलित्र अभिनेत्री, उहाँसँग मैले एउटा इन्टरभ्यू नलिई त मलाई पाप लाग्छ म पत्रकार भएको नाताले भनेर उहाँले एकदम मजाले मेरो पत्रकारमा जस अलिकति बढी चाहिँ लेखिदिनु भएको छ, अलिकति बढाएर चाहिँ लेखिदिनु भएको रहेछ. मैले पनि पछि हेरेँ होइन. अब हिन्दीमा उहाँहरूले हिन्दीमा सोध्नुहुन्थ्यो मलाई, मैले उत्तर दिनलाई अलिकति नजानेर होला, सायद मैले नबुझेर पनि होला, अलिकति तलमाथि चाहिँ भएको छ. तर त्यसलाई अब सच्याएर ऊ गरेर पढिदिनु होला दर्शकहरूले होइन, हेरिदिनु होला भन्न चाहन्छु. मैले फेसबुकमा सेयर पनि गरिरहेछु यो. अनि त्यही क्रममा अनि म एवार्ड लिएर आएँ, मलाई एकदम खुसी लाग्यो. त्यो एवार्ड जिन्दगीमा म बिर्सिन्न, मैले नेपालमा मैले बरु त्यस्तो एवार्ड पाउनलाई म मरेर जान्छु होला, म पाउँदिनँ होइन. अब मैले यति क्यारेक्टर त मैले राम्रो राम्रो गरिरहेछु नि फिल्ममा, तर छानबिन किन हुँदैन त,
एवार्ड दिनको लागि योग्य हामी छौँ छैनौँ भन्ने कुरा त्यो त छानबिन हुनु पऱ्यो नि त. अब इन्टरनेसनल एवार्ड ल्याएँ त्यो नि मेरो गर्वको कुरा छ. मैले नेपालमा पाउँ नपाउँ मलाई ऊ छैन होइन, म इन्डिया जान्छु एवार्ड ल्याउँछु आउँछु जहाँ पनि त्यो बिक्ने कुरा हो. नेपालमै पनि अब हुन त अब थाहा त छैन, अब प्याच भन्न त मिल्दैन होला, मिल्नलाई त भए पनि अब रातारात किनबेच भइरहेछ एवार्डहरू. अब एउटाले फलनाले पाउने भन्ने कुरा अघिल्लो दिनसम्म एउटाले पाउँछ भन्छ, भोलिपल्ट अर्कोले पाइराखेको हुन्छ, त्यो किनबेच त हो नि, त्यो के हो त. त्यही क्रममा अब ठिकै छ, अब जे जस्तो भए पनि आफ्नो सोचाइ आफ्नो विचार आफ्नो इच्छाको कुरा हो होइन. सबैलाई कस्तो कस्तो मनपर्छ, अब बलेको आगो सबैले ताप्छ, अलिकति निभेको आगो चाहिँ मान्छेहरूले ताप दिँदैन होइन. तर निभेको आगोलाई पनि पत्रकारहरूले चाहिँ अलिकति माथि ल्याइदियो भने चाहिँ त्यो पनि बल्न सक्छ भन्ने चाहिँ मेरो सोचाइ छ. मलाई चाहिँ दुःख चाहिँ त्यतिमै लाग्छ. अब हामी क्यारेक्टर रोल गर्नेहरूको चाहिँ हिरो हिरोइनको पछि मात्रै एउटा फिल्म बन्दाखेरि आमा बाउ नभइकन छोराछोरी जन्मिन्छ त, पहिला सुरुमा त आमा बाउ चाहिन्छ नि त, अनि पो छोराछोरी जन्मिन्छ त. अब फिल्ममा चाहिँ आमा बाउ नभइकन छोराछोरी मात्रै हुन्छन्, त्यो कुराले चाहिँ अलिकति दुःख लाग्छ होइन. हिरो हिरोइनको चाहिँ जताततै नाम आउँछ, क्यारेक्टर रोल खेल्नेहरूको चाहिँ त्यसमा खेलिरहेछ भने लगायतका कलाकारमा आइदिन्छ, त्यसले गर्दाखेरि त्यो कुराहरू धेरै दुःख लाग्छ होइन. पत्रकारहरूले बुझ्दिएर यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर सुनिदिनु होला मेरो कुराहरू. मैले प्राय इन्टरभ्यूमा यही नै भनेको हुन्छ. यस्तै यस्तै गर्ने क्रममा चाहिँ अब के अरे आगामी दिनहरूमा चाहिँ म अब निरन्तर यही फिल्म लाइनमै लाग्छु, यही फिल्म लाइनमै म मरेर जान्छु होइन. मलाई पनि माया गरिदिनु होला मेरा प्यारा प्यारा श्रोताहरूले होइन, देश तथा विदेशमा बस्नुहुने श्रोताहरूले. बिमला गिरी भनेर त चिन्न त अब धेरैले चिनिसकिरहेछन्, भए पनि अब कतिले त ए यस्तो उस्तो पनि भन्छन् भन्नलाई त होइन, भने पनि अब त्यस्तो नसुनिदिनु होला. अब सङ्घर्षकै क्रममा चाहिँ सङ्घर्ष गर्दै जाँदाखेरि मैले पछौरी भन्ने फिल्म गरेँ, त्यसपछि 16 वर्षे जवान शम्भु प्रधानले डाइरेक्सन गर्नुभएको थियो त्यो गरेँ. त्यसमा त्यसपछि जीवनसाथी भन्ने गरेँ गोपीकृष्ण मुभिजको, अनि त्यसपछि आएर मैले के अरे त्यसपछि प्रीतिको फुल गरेँ. धेरै फिल्महरू गरेँ, धेरैमा अफरहरू आयो, तर योसम्म आइपुग्नलाई चाहिँ धेरै सङ्घर्ष चाहिँ गरेँ मैले होइन. खुट्टा तान्ने प्रविधि छ हाम्रो नेपालमा. अब हामी भन्दा सिनियर सिनियर दिदीहरू हुनुहुन्छ, अब वसुन्धरा भूषालजी दिदी हुनुहुन्छ, लक्ष्मी गिरी दिदी हुनुहुन्छ, सुशीला रायमाझी हुनुहुन्थ्यो, उहाँ त मरेर जानुभयो. तर त्यतिखेर मलाई कस्तो लाग्थ्यो भनेदेखि सुशीला रायमाझीको ठाउँ चाहिँ म लिन्छु कि जस्तो मलाई लाग्थ्यो होइन. हुन त त्यो भन्न मिल्दैन मिल्नलाई त, किनभने उहाँको ठाउँ आफ्नो ठाउँमा छ, सुशीला रायमाझी आफ्नो ठाउँमा हुनुहुन्छ भने बिमला गिरी आफ्नो ठाउँमा छ होइन, त्यो त भन्न मिल्दैन. तर उहाँको अभिनयले गर्दाखेरि म चाहिँ त्यति प्रभावित थिएँ क्या त्यतिखेर, त्यो उहाँको अभिनय चाहिँ त्यस्तो मन पर्थ्यो मलाई, त्यो भएकोले गर्दाखेरि मैले लिन्छु कि भन्ने जस्तो लाग्थ्यो. तर अब लिन सकेँ सकिनँ. अब पहिला त प्राय मलाई छुच्चीकै रोलमा अफर गर्थ्यो, धेरै मैले छुच्चीको रोलहरू गरेँ. अब अहिले आएर चाहिँ छुच्चीको रोल गर्नलाई चाहिँ अलिकति इच्छा लाग्दैन मलाई. हुन त अब कलाकार भएर त्यो भन्न त मिल्दैन, जस्तो पनि क्यारेक्टर गर्न त म तयार छु, तर पनि अब आफ्नो मन भित्री मनमा चाहिँ अलिकति त्यो लाग्दैन. अनि सङ्घर्ष चाहिँ अब कस्तो भनेदेखि अब सानैमा आमा मरेर गएपछिको कुराहरूमा त सङ्घर्ष गर्दै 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 बाबाले गरेको दुःख र आमाले बाबाले गरेको के अरे सङ्घर्ष र आमाले दिएको संस्कार चाहिँ छोराछोरीलाई धेरै कमी नै हुन्छ अरे होइन. त्यस्तै त्यस्तै सिलसिलामा सङ्घर्ष गर्दै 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 जाँदाखेरि अब पढाइ पनि बिचमै छोडेँ मैले होइन. बुवाले त पढ म बिहा गरेर छोरीहरूलाई दाइजो दिन सक्दिनँ पढ भन्नुहुन्थ्यो, तर पढ्नलाई चाहिँ इच्छा लागेन मलाई. अब किन किन लागेन त्यो कुराहरू अब अहिले आएर चाहिँ पछुतो छ मलाई. अब किनभने पढाइ अलिकति पढाइ अगाडिसम्म बढाइदिएको भए धेरै माथि पुग्थेँ होला म, पढाइ बिचमा छोडेर अलिकति तलै बसेको जस्तो आफूलाई अनुभव लाग्छ. अनि सङ्घर्ष जाँदै जाँदै गर्दाखेरि चाहिँ अब धेरै सङ्घर्ष गरेँ मैले, यति सङ्घर्ष गरेँ भन्ने कुराहरू मलाई मात्रै थाहा छ. किनभनेदेखि अब बच्चाहरू सानो थियो, बच्चाहरू सानो भएपछि बच्चाहरूलाई हुर्काउनु पनि पर्ने, आफ्नो इच्छालाई पुरा पनि गर्नुपर्ने, फेरि यता डान्स पनि सिक्थेँ, यता मैले एक्टिङ क्लास सिकिनँ भन्दा 2-3 महिना चाहिँ एक्टिङ पनि सिकेँ मैले मुकुन्द किशोर भट्टराईकोमा. त्यहाँ गएर सिक्दाखेरि चाहिँ बच्चाहरू सँगसँगै यता एक्टिङ यता डान्स सिक्दाखेरि कति सङ्घर्ष गर्नुपर्थ्यो र कति दुःख गर्नुपर्थ्यो होला तपाईँहरूले आफै बुझे हुन्छ होइन. अनि फिल्म लाइनमा पनि धेरै दुःख पाएँ मैले, फिल्म लाइनमा यति दुःख पाएँ. हुन त अब त्यो फिल्मको कुरा नगरौँ होइन, त्यो नाम चाहिँ म लिन्न होइन,
त्यो फिल्म शूटिंग भयो मैले त्यसमा चाहिँ एउटा शिवश्रेष्ठको आमा भएर गरिरहेछ तर बच्चाहरू हुने म चाहिँ मर्ने सिन थियो अनि त्यो सिन गरेर मलाई रेफ गरेर एकजना भिलेनले मार्नुपर्ने सिन थियो जहिले पनि सेटमा जान्थे सिन लिनको लागि रक्सी टिल्ल खाएर आइदिने फेरि त्यो सिन चाहिँ नाइट सिन थियो नाइट रेफ गरेर मार्नुपर्ने सिन थियो फेरि भोलिपल्ट सुटिङ हुने बेलामा फेरि रक्सी खाएर आइदिने यस्तो गाह्रो भयो पछि 3 महिनासम्म ब्रेक भएर अनि उहाँले रक्सी छोड्नु भयो रक्सी छोडेपछि त्यो सिन भयो होइन अब त्यस्ता सङ्घर्ष त्यस्तो दुःखहरू त अब धेरै भोग्यो होइन अब फिल्ममैकै कुराहरू गर्दाखेरि फिल्ममा रोएको पनि छु म एउटा फिल्ममा म रोएको पनि छु किनभनेदेखि मान्छेले भन्छ नि नाना थरी कुराहरू काट्छन् कुरा भन्छन् आफूले राम्रो काम गर्दा गर्दै पनि आरोपहरू लगाइदिने त्यस्तो आरोपहरू लगाउँदाखेरि म धुरुधुरु रोएर म सेट छोडेर हिँड्न लागिरहेको थिएँ तर मलाई प्रोड्युसरले सम्हालेर राखेर त्यो सिनहरू चाहिँ गरेर म फर्केको थिएँ अब त्यस्तै सङ्घर्षहरू गर्दै अहिले यो ठाउँसम्म आइपुगिरहेछु अब हेरौँ कतिसम्म सक्सेस हुन्छु तर म आजीवन लाभरि म यो फिल्म इन्डस्ट्री चाहिँ म छोड्नेवाला चाहिँ छुइनँ अब भावी योजना चाहिँ मेरो के छ भनेदेखि यो फिल्म लाइनमै म निरन्तरता लाग्छु होइन यो फिल्म लाइन म छोड्दिनँ किनभने मरेर गयो भने पनि दुईवटा अक्षर भए पनि पत्रिकामा आउँछ कि एउटा मान्छेहरूले अब के अरे मरेर के चाहिँ लान्छ र एउटा नाम त लिएर जान्छ नि होइन हामीले लाने भनेको कलाकारले त्यो भएको भएर म निरन्तरता यही फिल्म लाइनमा दिन्छु र अब आउनेहरूलाई नयाँ जेनेरेसनहरूलाई म के भन्न चाहन्छु भनेदेखि जति पनि इच्छाको लागि र आफ्नो रहर पुरा गर्न आउँदै हुनुहुन्छ भने त्यो सोचाइ चाहिँ एकदम गलत हो होइन तपाईँहरू आउनुहोस् फिल्म क्षेत्रलाई निरन्तरता दिनुहोस् र एक्टिङ सिक्नुहोस् डान्स सिक्नुहोस् सबै सिकेर आफू पर्फेक्ट भएर आउनुहोस् यो क्षेत्र नराम्रो भन्न मिल्दैन यो क्षेत्र एकदम राम्रो छ तर एउटा फिल्म खेलेर एउटा सिरियल खेलेर र यसो मुख देखाउनको भरमा म कलाकार हो भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ यो क्षेत्रमा नआए पनि हुन्छ एउटा फिल्म खेलेर केही हुनेवाला छैन र कसैले चिन्नेवाला पनि छैनन् होइन सङ्घर्ष गर्नुहोस् आउनुहोस् मिहिनेत गर्नुहोस् सफल अवश्य हुन्छ अन्तमा मेरो यो प्रोग्राम हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई मैले जानी नजानी होइन कति कुराहरू सही छन् कति कुराहरू गल्ती भयो होला नि त्यसमा माफी चाहन्छु र ध्यान दिएर इन्ट्रेस्ट दिएर सुनिदिनु होला हेरिदिनु होला भन्न चाहन्छु मेरा प्यारा प्यारा दर्शकहरूलाई यहाँसम्म आएर दुई चार शब्द राख्ने मौका दिनुभएकोमा लाइक नेपाल होल टिमलाई चाहिँ हृदयदेखि स्वागत गर्न चाहन्छु धन्यवाद फिल्म क्षेत्रको लामो अनुभवपछि यो क्षेत्रमा आउँदा सिकेर आउनुहोस् बुझेर आउनुहोस् भन्ने उनको विचार छ हौस् त आजको प्रस्तुति यति नै अर्को प्रस्तुतिमा हामी आउने नै छौँ हेर्दै गर्नुहोला likenepal.com likenepal.com leading the Nepalese entertainment